स्वागत छ साथीहरू एक्सेल ट्युटोरियलको नयाँ एपिसोडमा। यस एपिसोडभन्दा अगाडि हामीले लोजिकल रिजनिङ फङ्सन अन्तर्गत इफ फङ्सनको युजेसहरूको बारेमा चर्चा गरेको थियौँ। त्यसपछिको लगत्तै एपिसोडमा हामीले मल्टिपल इफ स्टेटमेन्ट यानि कि थुप्रै लोजिकहरूले दिने सरी थुप्रै लोजिकल भ्यालु यानि कि इफहरूले दिने रिजल्टको बारेमा कसरी प्रेजेन्ट गर्न सक्छौँ भन्ने कुरा देखाएको थियौँ। हामीले त्यस एपिसोडमा यही क्वेसनलाई सल्भ गरेको थियौँ। फेरि यहाँ एकचोटि फेरि पढौँ यो क्वेसनलाई। इफ सेल भ्यालु इज अप टु 10 छ भने ए आउने, इफ सेल भ्यालु इज 10 ग्रेटर देन 10 बट लेस देन 15 छ भने बी आउने, त्यसै गरी 20 सम्मको 300 आउने र 20 भन्दा माथि आउट अफ रेन्ज आउने गरेको थियौँ। त्यसको लागि हामीले यो रिफरेन्सको यो सेललाई लिएको थियौँ र रिजल्टमा हामीले यसमा फर्मुला डिभाइस गरेको थियौँ। जस्तै यदि हामीले यहाँ 10 राखेको भए ए आउँथ्यो, 15 मा बी, 25 मा आउट अफ रेन्ज। यसरी नै हामीले यसको उत्तर दिनले एउटा डाइनामिक फर्मुला सेट गरेको थियौँ। त्यसको लागि साथीहरू हामीले तीनटा इफ, यो एउटा र यहाँ अर्को गरेर इफ स्टेटमेन्टहरू राखेको थियौँ। साथीहरू एउटा के ध्यान दिनुहोस् भने चारवटा फङ्सन छ भने क्लोजै गरिदिउँ हामीलाई। चारवटा लोजिक छ भने हामीले तीनटा इफ राखेर सल्भ गरेको थियौँ। त्यस्तै 5वटा थियो भने हामी 4वटा राख्थ्यौँ र 6वटा थियो भने हामी 5वटा राख्थ्यौँ। अब यदि एकछिनलाई मानौँ यहाँ हामीसँग 7वटा क्लज थियो अरे, किनकि 8वटा भन्दा इफ 7वटा भन्दा बढी एक्सेलले सपोर्ट गर्दैन। अब हेरौँ यहाँ 7वटा थियो भने हामीले यो फङ्सनलाई यहाँ माथि जुन दिएको थियौँ जुम गरेर हेरौँ, यहाँनिर हामीले यो एकदमै लामो हुने गर्थ्यो र हाम्रो मिस्टेक हुने चान्स धेरै थियो। अब यसैलाई नै हाम्रो यहाँ जतिसुकै लोजिक भयो भने सिम्पल तरिकाले हामी कसरी गर्न सक्छौँ भनेमा यस एपिसोडमा हामी चर्चा गर्नेछौँ। त्यसको लागि हामीले एक्सेलको अर्को पावरफुल फङ्सन लुकअप फङ्सन यानि कि vlookup फङ्सनबाट कसरी हामी यो हेर्न सक्छौँ भन्ने कुरामा चर्चा गर्नेछौँ यस एपिसोडमा। vlookup एकदम vlookup एकदम पावरफुल फङ्सन हो। यदि तपाईहरुलाई इफ र vlookup मात्र राम्रोसँग चलाउन आउनुहुन्छ भने तपाईहरु लगभग 25 देखि 30% मान्छे भन्दा बढी एक्सेल चलाउन तपाईलाई स्वतः आइसक्यो। एक्जाम्पल हेरौँ अब यसमा हाम्रो के छ भने त्यसको लागि पहिला यसलाई हामी एउटा टेबल फर्मेटमा बनाउँछौँ। यहाँ कतिवटा छ हाम्रो कहाँ लेख्यो 10 15 20 र साथीहरु अप टु भ्यालु 10 भनेछ। यो भन्दा सानो हाम्रो कति हुन्छ त? एकछिनलाई यो 0 भने मान्नु। अब यसमा हामी के लेख्छौँ भने माथिबाट क्रमश 0 बाट A B 300 आउट अफ रेन्ज। अब यसमा के राख्छौँ भने हाम्रो vlookup सुरुमा हाम्रो लुकअप भ्यालु भन्नाले कुन चाहिँ भ्यालु हेर्ने भनेर। हामी यसमा अभियसली पनि यो रेन्जको भ्यालु हेर्छौँ, कमा टेबल एरिया भनेको कहाँ हेर्ने भनेर त्यो हामीले यो बनाएको टेबलमा हेर्छौँ। यहाँ एउटा कुरा चाहिँ के ध्यान दिनुहोस् भने जुन भ्यालु हेर्छौँ त्यो चाहिँ सधैँ हाम्रो फर्स्ट कलममा हुनुपर्छ, सिलेक्सनको फर्स्ट कलममा। कन्ट्रोल शिफ्ट डाउन र राइट एरो गरेर यसलाई हामी सबै सेलेक्ट गर्छौँ।
यसलाई एब्सोल्युट रिफ्रेस बनाउन लागि शिफ्ट के अरे सरी F4 गर्छौँ कमा अब कोलम इन्डेक्स कति नम्बरको कोलम हेर्ने यो 1 नम्बरको कोलम भयो र यो 2 नम्बर अनि हामी 2 नम्बरको कोलम हेर्छौँ अब यहाँले के हुन्छ एप्रोक्सिमेट म्याच या एक्ज्याक्ट म्याच अहिले हामीलाई यहाँ हामी यसमा एप्रोक्सिमेट म्याच मात्र गर्छौँ एक्ज्याक्ट म्याच भयो भने यहाँनिर जे भ्यालु छ यहाँ पनि त्यही भ्यालु हुन जरुरत छ त्यसमा हामी एकैछिनमा हेर्नेछौँ अब यसलाई ब्र्याकेट क्लोज गरेर इन्टर हाल्यो भने 25 आउट अफ रेन्ज आयो 10 राख्यो ओप्स यहाँ सानो मिस्टेक भएछ हाम्रो यो 10 भन्दा अलिकति ठुलो बनाउनु पर्ने हुन्छ हाम्रो त्यही कारणले 0.0001 गरौँ 15.0001 र 20.001 यो हामीले किन गरेको हो भने हाम्रो यहाँ भ्यालुहरु कस्तो छन् इक्वल टु 15 15 सम्म त बी आउने हो नि त 10 भन्दा अलिकति माथि चाहे त्यो 0.0001 नै किन नहोस् त्यो भन्दा अलिकति माथि हुने बित्तिकै यो सेकेन्ड लोजिकलमा जाने हुन्थ्यो र त्यसलाई क्यापकले 15 ले गर्थ्यो त्यही कारणले गर्दाखेरि हामीले यदि यहाँनिर 10 र 15 लाई एब्सोल्युट राखे भए हाम्रो यहाँनिर त्यसको लागि यो क्वेशन यस्तो हुनुपर्ने हुन्थ्यो सेल if the cell value is greater than 10 but less than 15 भए भए हामीले यहाँ सिधै 15 मात्र राख्ने गर्थ्यौं तर यसमा हाम्रो के छ इक्वल टु सम्म भएको कारणले गर्दाखेरि अलिकति बेसीबाट चाहिँ 300 भ्यालु आउने भनेर हामीले यसरी देखाएको हो र यसै साथीहरु हामीले मल्टिपल इफ स्टेटमेन्टलाई सहज तरिकाले vlookup को सहायताले हामी युज गर्न सक्छौं सरी तपाईहरु यसरी नै अब यहाँनिर जसरी if को स्टेटमेन्ट को लिमिटेसन 7 वटा थियो भने यसमा अनलिमिटेड भ्यालु तपाईको एक्सेल को लास्ट को यो कोलम यो सम्म डाटा छ भने पनि यसले हामीलाई खोजेर सहज तरिकाले दिन्छ यदि साथीहरु तपाईहरुलाई यो एपिसोड मन परे कृपया लाइक एन्ड सब्स्क्राइब गरिदिनु नभुल्नु होला यस एपिसोड पछि हामी vlookup को कम्प्लिट युज हामी लुकअप को बारेमा जे जान्न पर्ने हो त्यो सबै कुरामा चर्चा गर्नेछौं धन्यवाद